पछिल्लो समय लकडाउनले गर्दाखेरि समस्यामा परेका विपन्न वर्गका व्यक्तिहरूलाई थुप्रै कलाकारहरूले सहयोग गरिरहेका छन्। तर पछिल्लो समय मेगा स्टार अनमोल केसी भने चुपचाप छन्। आज हामी उक्त कुराबारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। मेगा स्टार अनमोल केसी चलचित्र रिलिजको समयमा भन्दा अरू समयमा खासै बाहिर देखिने कलाकार होइनन्। रिजर्भ बस्न उनीबाट अरू कसैले सिकुन्। तर कहिलेकाहीँ समय यस्तो पनि आउँछ जति बेला कलाकारको आवश्यकता उसका दर्शकहरूलाई र देशलाई नै पर्दछ, उसँग काम गर्ने चलचित्र कर्मीहरूलाई नै पर्दछ। त्यो बेला मौन बस्नु गलत पनि हुन सक्छ। अहिले विश्व नै कोरोना सन्त्रासका कारण समस्यामा छ। नेपाल लकडाउन भएको एक महिना हुन लाग्यो। यो अवस्थामा मानिसको जीवन कष्टकर पनि बन्दै गएको छ। चलचित्र क्षेत्रका विपन्न प्राविधिकहरूलाई केही कलाकारले सहयोग पनि गरिरहेका छन्। यो सहयोग उनीहरूका लागि अझै आवश्यक छ। मेगा स्टार अनमोल केसी अहिलेका सर्वाधिक चर्चित कलाकार हुन्। उनीबाट चलचित्र क्षेत्रले अझै ठुलो अपेक्षा यो बेलामा गर्न सक्छ। तर मेगा स्टार अनमोल केसी यो समयमा मौन छन्। उनी सामाजिक सञ्जालमा पनि खासै सक्रिय छैनन्। चलचित्र क्षेत्र र उनका दर्शकले यो समय उनीबाट धेरै अपेक्षा गरेका छन्। त्यसैले यो समयमा मेगा स्टारको ट्याग पाएका यी नायक यो समयमा चुपचाप रहनु सही होला त? हजुरहरूको विचारमा कस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यो वर्ष मेगा स्टार अनमोल केसीको एमएर हजुर 4 र पारस फिल्म आउने भएको छ। लामो समयदेखि एमएर हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। लकडाउनको कारणले गर्दाखेरि एमएर हजुर 4 को छायाङ्कन भने रोकिरहेको छ। हस्त, यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।